नमस्ते, स्वागत छ तपाईँहरूलाई पियर अनलाइन टिभीमा। सदाझै विशेष भिडियोमा आउने क्रममा आज मैले तपाईँहरूलाई तपाईँको मोबाइलको जुन साउन्ड हुन्छ त्यो साउन्डलाई तपाईँहरूले 2-3 सय गुणा तपाईँहरूले बढाएर तपाईँले कसरी सुन्न सक्नुहुन्छ, अथवा तपाईँले तपाईँको मोबाइलमा यदि साउन्ड तपाईँको एकदम सानो बज्छ, तपाईँलाई एकदम समस्या छ, तपाईँको चाहिँ फोन कल रिसिभ गर्दा तपाईँले भिडियो हेर्दा तपाईँको चाहिँ साउन्ड एकदम सानो आउँछ भने तपाईँहरूले तपाईँको मोबाइलमा तपाईँलाई मैले अघि महत्त्वपूर्ण जुन ट्रिक सिकाउँदैछु जुन ट्रिक तपाईँहरूले युज गर्नुभयो भने तपाईँको मोबाइलमा पनि तपाईँले तपाईँको मोबाइलको साउन्डलाई 2-3 सय 4 सय गुणा तपाईँहरूले बढाउन सक्नुहुनेछ। त्यही भएर तपाईँहरू पनि यदि तपाईँको मोबाइलमा साउन्डको समस्या छ, तपाईँको मोबाइल एकदम सानो बज्छ भने तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँले गोप्य ट्रिक युज गर्नुहोला भन्दै मैले भिडियो सुरु गरेर यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस् है। त भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन देखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईँहरूले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। तपाईँहरूको मोबाइलमा एकदम आवाज सानो आउँछ, तपाईँले फोन रिसिभ गर्दा पनि आवाज एकदम सानो सुनिन्छ, त्यसै तपाईँले चाहिँ भिडियो हेर्दा तपाईँले गीत बजाउँदा तपाईँको मोबाइलमा एकदम सानो छ भने उहाँहरूको लागि यो भिडियो विशेष छ। त्यही भएर यदि तपाईँहरूको पनि तपाईँको मोबाइलमा एकदमै आवाज सानो आउने समस्या छ र जसले गर्दा तपाईँले चाहिँ खालि तपाईँले आवाज सुन्नको लागि एयरफोनको प्रयोग गर्नुपर्नेछ र तपाईँको मोबाइलमा एकदम आवाज सानो आउँछ भने तपाईँले अब जुन तपाईँलाई मैले ट्रिक सिकाउँदैछु जुन ट्रिक तपाईँहरूले युज गर्नुहोला र तपाईँहरूले त्यो युज गरिसके पछाडि तपाईँको जुन आवाज सानो आउने समस्या छ त्यसलाई तपाईँहरूले 100% समाधान गर्नुहोला भन्दै तपाईँलाई मैले अब यो ट्रिक देखाउँदैछु, तपाईँहरूले हेर्नुहोस् है। त तपाईँको आफ्नो मोबाइलमा गएर तपाईँहरू सबैभन्दा सुरुमा तपाईँको मोबाइलको प्ले स्टोरमा तपाईँहरू जानुहोला। यो प्ले स्टोरमा तपाईँहरू गइसके पछाडि तपाईँहरूले यहाँनिर लाउडली जुन तपाईँ यहाँ देखिराख्नु भएको छ लाउडली लाउडर भोलोमा जुन तपाईँले देखिराख्नु भएको छ माथि तपाईँले यो नामको तपाईँहरूले सर्च गर्नुहोला। तपाईँहरूले यो नामको सर्च गरिसके पछाडि तपाईँले आइकन पनि तपाईँहरूले याद गर्नुहोला। तपाईँले यो एपको डाउनलोड हेर्न चाहनुहुन्छ भने तपाईँको 1 मिलियनभन्दा ज्यादाले तपाईँको डाउनलोड गरेर यो एपलाई चलाएर उनीहरूको समस्यालाई समाधान गरिराखेको छ। त्यही भएर तपाईँहरू पनि तपाईँको मोबाइलमा आवाज एकदम सानो बज्छ भने तपाईँहरूले यो लाउडली राउडर भन्ने तपाईँले भोलम भन्ने एपलाई तपाईँहरूले सर्च गरेर यो आइकन पनि याद गर्नुहोला र तपाईँहरूले यसलाई के गर्नुहोस् त सबैभन्दा सुरुमा इन्स्टल गर्नुहोस्। मैले चाहिँ तपाईँको अगाडि नै इन्स्टल गरेको कारणले गर्दा यसलाई ओपन भन्दैछ, तपाईँहरूलाई इन्स्टल गरेर ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले यसलाई महत्त्वपूर्ण सेटिङ मिलाउनु पर्ने हुन्छ, त्यो महत्त्वपूर्ण सेटिङ तपाईँले मिलाउनु भएन भने तपाईँको मोबाइलमा यो एपले काम गर्दैन। त्यही भएर तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जस्तै तपाईँको अब इन्स्टल भइसकेपछि तपाईँहरू सबै सुरुमा ओपन गर्नुहोस् र तपाईँलाई मैले यहाँ जे जे कुराहरू सिकाउँछु तपाईँले त्यो ट्रिक तपाईँहरूले युज गर्नुभयो भने तपाईँको मोबाइलमा पनि 100% जुन तपाईँको आवाज सानो आउने समस्या छ त्यसलाई तपाईँले धेरै हदसम्म तपाईँले हटाएर तपाईँले पनि मजाले तपाईँको मोबाइलमा आवाज सुन्न सक्नुहुनेछ। को एप अन भइसकेपछि तपाईँ सबैभन्दा सुरुमा यसले यहाँनिर तपाईँलाई पर्मिसन मान्छ, तपाईँलाई ओके गर्नुहोला। त्यसरी तपाईँहरूले यसलाई फेरि ओके गर्नुहोला र ओके गरिसके पछाडि अब तपाईँहरूले यहाँनिर तपाईँलाई यो एपले तपाईँलाई एक्सेस माग्छ, तपाईँले त्यो एक्सेस तपाईँले यहाँनिर एलाउ गर्नुहोला। तपाईँहरूले यहाँ आइसकेपछि जुन तपाईँको लाउडली देखेको छ तपाईँले यसलाई अन गर्नुहोस् र अन गरिसके पछाडि यसलाई तपाईँहरूले तल आएर ओके गर्नुहोस्। ओके गरिसके पछाडि तपाईँले जुन तपाईँ गटिट लेखेको छ तपाईँहरूले गटिट मेक्सर चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस्। तपाईँहरूले गटिटमा क्लिक गरिसके पछाडि तपाईँहरूले यो एपको तपाईँहरू मेन इन्टरफेसमा तपाईँहरू यसरी आउन सक्नुहुन्छ। यसरी तपाईँहरूले गटिटमा अब क्लिक गरिसके पछाडि र तपाईँहरू इन्टरफेसमा आइसके पछाडि अब माथि तपाईँहरूले बेसिक देखिराख्नु भएको छ, यो बेसिकमा तपाईँले एकचोटि क्लिक गर्नुहोला। यहाँ तल दुईवटा अप्सन पाउनुहुन्छ, एउटा भनेको तपाईँको स्ट्यान्डर्ड डिभाइस भोलम भनेर पाउनुहुन्छ, तपाईँको बुस्ट भनेर तपाईँले पाउनुहुन्छ। जुन माथिको छ यो तपाईँको स्ट्यान्डर्ड भोलम तपाईँहरूले अलि 80 मा छ, यसलाई तपाईँले पुरै फुल बनाएर राख्नुहोस् र तपाईँले यो फुल बनाइराखे पछाडि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको मोबाइलको जुन भोलम र तपाईँको यो एपको जुन भोलम छ त्यो भोलम जुन एड हुन्छ तपाईँको कनेक्ट हुन्छ र त्यो कनेक्ट भइसके पछाडि जुन तपाईँको तल अब बुस्ट छ तपाईँले चाहिँ यो जुन बुस्ट भन्ने अप्सन छ यो बुस्टलाई तपाईँले तलदेखि तपाईँले औँलाले थिचेर तपाईँले यसरी बढाउन सक्नुहुन्छ। तपाईँले जति धेरै बढाउनु भयो तपाईँको आवाज त्यति नै तपाईँको के हुने हो त अर्को तपाईँको भोलम के हुने त भोलम के हुनेछ तपाईँको बुस्ट हुनेछ र तपाईँले आवाज तपाईँले ठुलो सुन्न सक्नुहुन्छ। जस्तै मानिले तपाईँले यहाँनिर इक्जाम्पलको लागि चाहिँ जस्तै मान तपाईँको बुस्ट गरेर तपाईँले यहाँनिर 80% तपाईँले लगभग राख्नुहोला। तपाईँले 80% राख्नुभयो भने तपाईँको मोबाइलको भोलम एकदमै तपाईँको हाई आवाजमा तपाईँहरूले सुन्न सक्नुहुन्छ। यसरी तपाईँहरूले यो एपलाई तपाईँहरूले डाउनलोड गरेर तपाईँले जुन तलको बुस्ट छ तपाईँले बुस्ट भन्ने अप्सन तपाईँहरूले म्यानेज गरेर तपाईँको मोबाइलमा जुन तपाईँको सानो आवाज सुन्न सानो आउने समस्या छ त्यसलाई तपाईँले हटाउनलाई भन्दै तपाईँलाई मैले आज कसरी तपाईँहरूले चाहिँ तपाईँको मोबाइलमा साउन्डलाई तपाईँले 200-300-400 तपाईँले बढाउन सक्नुहुन्छ भनेर तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, मुनि तपाईँले केही बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँ हाम्रो च्यानलमा हेर्नुहुन्छ भने हाम्रो मेरो लागि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आज भिडियो अन्त गरेँ। हस्त, धन्यवाद। जय नेपाल।